लुकी लुकी सिर हेर्छु पाउ हेर्छु दाहिने आँखा झिम्काउँदै दाउ हेर्छु ढुङ्गो तालमा खस्यो तिमलाई देख्दा डराउँदै भाथे म आतिएर आमालाई डाथे म ढुङ्गो तालमा खस्यो अनौठो पाराले माया जालमा फस्यो भाग्य नेउपाने तपाईँले चिनेको चिर परिचित व्यक्तित्व आज यस म्युजिक भिडियोमा मुख्य एउटा अतिथि कलाकारको रूपमा खेल्नु भएको छ भाग्यश्वरको यो भिडियोमा के भूमिका छ दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि त यो भिडियो किन हेर्ने ओहो भाग्यश्वरलाई पनि भिडियोमा हेर्न पाइने भयो भने धेरै दर्शकहरू खुसी पनि हुनुहुन्छ के छ तपाईँको यो भिडियोमा भूमिका अहिले भन्यो भने त नि देख्नु भने उहाँको खुबी हामी नयाँ गीतको सुटिङको यो क्रममा यतिखेर जोडिएका छौँ हामीसँग फ्रेममा यसै गीतका गायक शक्ति गोदारजी गायिका लक्ष्मी खड्का र भाग्य नेउपाने तपाईँले चिनेको चिर परिचित व्यक्तित्व आज यस म्युजिक भिडियोमा मुख्य एउटा अतिथि कलाकारको रूपमा खेल्नु भएको छ आज समग्रमा यो गीतको बारेमा हामी तपाईँलाई जानकारीसहित यो भिडियो अगाडि बढाउँदैछौँ भिडियो अन्तिम समयहरूलाई स्वागत छ यहाँहरूलाई नमस्कार धन्यवाद नमस्कार यता गायकज्यूबाटै लागौँ है नजिकै हुनुहुन्छ कस्तो रह्यो आजको समग्रमा गीतको सुटिङ कस्तो भयो के भयो थोरै जानकारी आजको सुटिङ एकदमै रमाइलो भयो भर्खरै मात्र सक्यौँ हामीले एकदमै रमाइलोसँग एकदमै पारिवारिक वातावरणमा सबैजना हामी साथीभाइ विशेष भाग्य नेउपाने यता लक्ष्मी बहिनी म सँगै बसेर हाम्रो मोडलहरूसँगै बसेर भर्खरै सुटिङ सक्यो एकदमै रमाइलो भयो बहिनी लक्ष्मी बहिनीलाई कस्तो भयो आजको अनुभव सुटिङको मलाई नि एकदमै रमाइलो लाग्यो हजुर रमाइलो मात्रै लाग्यो पहिलो गीत त तपाईँको आइ नै सक्यो दोस्रो गीत होइन हजुर दोस्रो गीत हो एकदमै रमाइलो छ होइन राम्रो छ हेरिदिनु होला माया गरिदिनु होला भन्न चाहन्छु भाग्य सर यहाँलाई विशेष स्वागत छ है फेरि नमस्कार एकदम धन्यवाद अनुभव भन्नु पऱ्यो है यो अनुभव विशेषै भयो बिहान 6 बजी आइयो बेलुका ए होइन बिहान हो नि उसलाई भेट्न त 6 बजी नै आएको शक्तिलाई किनभने आज सुटिङ छ लक्ष्मी बहिनीको गीत भइसकेपछि सँगै हामीसँगै हिँड्ने शक्ति भइसकेपछि यो गीतलाई राम्रो गीत बनेको छ एकचोटि जाउँ न सबैजना नै एक भयो भने त राम्रो हुन्छ भनेपछि बिहान आएको बेलुका अहिले 8 बजी है एउटा गीत बन्नको लागि एउटा भिडियो बन्नको लागि यति कष्ट हुँदो रहेछ है यसरी बनेर आएको भिडियो बजारमा राम्रो होस् भनेर आयो अनुभव एकदम खुसी रमाइलो भयो बोरिङ त भएन सुटिङमा बोरिङ त भएन जे सब यो नयाँ नौलो हो नि त हाम्रो लागि गीतहरूको सुटिङहरू अलिक कम जाने आज विशेष गरी बहिनीको स्वर एकदमै मनपर्ने मलाई अनि उहाँको प्रतिभालाई पनि तातो खबरमा ल्याइसकेको कारणले गर्दा बहिनीको गीत आउनु दर्शकसँग नयाँ हिजो अस्तिको दिनसम्म हामीले भेट्दा नानी अरूको गीत गाउनुहुन्थ्यो अरूको गीतमा इन्टरभ्यू दिनुहुन्थ्यो हुन त अरूकै गाएर हिट हुने हो तर आफ्नो पनि परिचय त चाहिन्छ नि होइन त त्यसमा अहिले नानीका गीतहरू रेकर्ड हुँदैछ एकदम खुसी लागेछ शक्ति त हामीसँग मेरो पुरानो साथी है उसको गीत सुन्दा सुन्दै हामी अहिले दोहोरी सुन्ने भएको हो है त्यसकारण एकदम रमाइलो लक्ष्मी बहिनीलाई तपाईँले एक्ज्याक्ट पहिलो पटक लिएर नै जस अरूले लिए पनि तपाईँको अन्तर्वार्ताबाट उहाँलाई जस धेरै दर्शकले चिन्नु भएको छ बहिनीको स्वर पनि मलाई शक्तिले नै हो विशेष गरी दोहोरी चाहिँ हामीले हाम्रो तत्त्वहरूको टिमभित्रै हुनुहुन्छ उहाँ होइन दोहोरीको कोही नयाँ प्रतिभा आउँदै हुनुहुन्छ भने हाम्रो नजरभन्दा पहिले शक्तिको आउँछ अनि हामीलाई ऊ बहिनीको स्वर पनि एकदम मिठो छ जस्तै धादिङकै हामीले कमला घिमिरेको पनि सुरुमै लिएको थियौँ नि त जसमा शक्तिलाई नै लिएर नानीको लाइभ दोहोरीलाई प्रस्तुत गरेको थियौँ अनि नानी पनि धादिङकै हुनुहुँदो रहेछ अनि जम हामी नानीलाई भेट्न जाँदाखेरि धेरै पटक त्यो कुरा आएको थियो क्या अनि उहाँको स्वर सुनिसकेपछि त भोलिको दिनमा उहाँले अझै साधना गर्ने हो भने चाहिँ मेरो विचारमा
एउटा अवार्ड थापेर सबैको मन जित्ने जस्तो लाग्छ अब यसमा चाहिँ निरन्तरता पनि हुन्छ है एउटा दुईटा भिडियो आउँदैमा त्यस पछाडि उसले गर्ने प्रयास विशेष गरी चाहिँ नानीहरू जस्तो नवप्रतिभाले कस्तो प्रयास गर्ने त्यही अनुसार अगाडि बढ्ने हो नि त यसमा चाहिँ निरन्तर गर्नु होला तपाईँको दोस्रो गीत आइसक्यो यति छिटो आयो यो तपाईँलाई बधाई दिनुपर्छ हामीले किनभने इन्टरभ्यू आएको केही समयमै गीत आउनु तपाईँलाई दर्शकले मन पराउनु भनेको तपाईँभित्र केही छ है यसलाई निरन्तरता दिनु होला है अनि भाग्य सरको यो भिडियोमा के भूमिका छ दर्शकले यो अन्तर्वार्ता हेरिसकेपछि त यो भिडियो किन हेर्ने ओहो भाग्य सरलाई नि भिडियोमा हेर्न पाइने भयो भने धेरै दर्शकहरू खुसी पनि हुनुहुन्छ के छ तपाईँको यो भिडियोमा भूमिका अहिले भन्यो भने त नि देख्नु भने उहाँको खुबी यो भिडियोभित्रको भूमिका चाहिँ विशेष छ विशेष छ होइन जुन हेर्नै पर्ने छ जे होस् राम्रो गीत बन्यो है राम्रो गीत बनेको छ ढुङ्ग्यो तालमा खस्यो है कसरी खस्यो भने चाहिँ अब आउँदैछ भिडियो हेरिदिनु होला होइन त्यही हो नवप्रतिभा हुनुहुन्छ मेरो भूमिका चाहिँ म यो क्षेत्रको होइन नि त विशेष गरी यहाँ म ताली पड्काउने भूमिका होला त्यहाँ त्यो भिडियोमै हेर्नु है त्यही भिडियो राम्रो भिडियो चाहिँ जो जो टिममा हुनुहुन्छ नि विशेष गरी यहाँ क्यामेरादेखि सबैजनाका डाइरेक्टर जो जो हुनुहुन्छ उहाँहरूको एकदमै राम्रो लाग्यो क्या हामी जस्तो नवप्रतिभा जसले चाहिँ यो वरिपरि यो यो फिल्डको होइन नि त तर पनि हामीलाई यति सरल तरिकाले उहाँहरूले यति रमाइलो तरिकाले गरिदिनु भयो त्यो चाहिँ खुसी छौँ र भिडियो राम्रो पनि भन्यो क्या त्यो चाहिँ अब आउँछ चाँडै यतिखेर गायक गायिका सँगै भइसकेपछि एक एक टुक्का गीत पनि सुन्नै पर्ने हुन्छ मजै हुन्न होइन म सुरु गर धन्यवाद लाइ सुरु गरौँ है त ओके लुकी लुकी सिर हेर्छु पाउ हेर्छु दाहिने आँखा झिम्काउँदै दाउ हेर्छु ढुङ्गो तालमा खस्यो अनौठो पाराले माया जालमा फस्यो सिर हेर्छु पाउ हेर्छु दाहिने आँखा झिम्काउँदै दाउ हेर्छु ढुङ्गो तालमा खस्यो अनौठो पाराले माया जालमा फस्यो ओइ अनौठो पाराले माया जालमा फस्यो तिमलाई देख्दा डराउँदै भाथे म आतिएर आमालाई डाथे म ढुङ्गो तालमा खस्यो अनौठो पाराले माया जालमा फस्यो अनौठो पाराले माया जालमा फस्यो धेरै धेरै बधाई छ यहाँलाई गीतको सफलताको हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ गीत छिट्टै आउँछ होला होइन शक्ति सर एकदम एकदम छिटो आउँछ लगभग दुई चार दिनभित्रैमा लाइमलाइट नेपाल युट्युब च्यानलबाट आउँछ तपाईँले त्यहाँ गएर लाइमलाइट नेपालमा सर्च गरेर दुई चार दिनमा हेर्न सक्नुहुन्छ अहिले यो इन्टरभ्यू हेर्नुहोस् त्यस पछाडि लक्ष्मी खड्का न्युजसँग भनेर हान्नुभयो भने पनि आउँछ शक्ति कुमार गोदार न्युजसँग भनेर हान्नुभयो भने भनी पनि आउँछ भाग्य न्युपानेसँग भन्यो भने पनि आउँछ के भन्नुहुन्छ आजको सुटिङमा ल भन्नुहोस् त बाबा आजको सुटिङ एकदम रमाइलो भयो अघि अस्तिको भन्दा अझ बढी रमाइलो मैले देखेँ तपाईँ आधी नाच्नु भएन ए बाबु अब त्यो पाराले नचाउँ होइन गीताले नचाऊ मैले नचाऊ होइन त्यो पाराले नचाऊ जस्तो माया जाल हेरी बेकार लाग्यो भने आयो नि ढुङ्गा खस्यो भने नि अब त्यो चाहिँ के भने त्यो गीतको रहस्य बुझ्नुपर्छ त्यो रहस्य बुझेर म रमाइलो नाचेको हुँ बुवालाई कस्तो लाग्यो गीत होइन बाबु यो एकदम राम्रो यहाँ बाबुले रचना गरेर जुन यो गाउनु हो होइन म एउटा 71-72 वर्षको मान्छे होइन तपाईँको गीत रोमञ्च देखेर नै मैले जिउ चाहिँ छोड्याएँ हो नि तर बुवालाई हामीले बिहान नि जस्तो ऊर्जामा देख्यौँ नि हजुर बेलुकासम्म तपाईँ त्यही ऊर्जामा नाच्नुभयो क्या होइन असाध्यै खुसी हाल्नु यो गीतले नै नचाएको यो गीतले नचाएको मलाई यो गीत विश्वभरि जाओस् यो जुन तपाईँहरूले जुन रचना गरेको छ नि 3 करोड नेपाली हेरौँ होइन अनि त्यसपछि यो देवप्रसाद नेपाललाई नि हेरौँ यो हो नि त होइन होइन 72 वर्षको हो नि बाबु कसो अब यो जुन मिडियाहरूलाई पनि यो जति यो राष्ट्रमा हामीलाई चाहिँ प्रचार प्रसार गर्नुभएको छ नि हजुर यो मिडियाहरूको नै प्रगति एकदम बढेर गएको हामीले देख्न पाउँ बाबु
धन्यवाद मेरो भाइ। थोरै भागिन भने सरलाई म एउटा प्रश्न सोध्छु है, जुन यो लामो समयदेखि पत्रकारिता सँगसँगै समाजसेवा गरिराख्नु भएको छ होइन, जुन आज म्युजिक भिडियोको सुटिङमा दिनभरि बस्दै गर्दाखेरि चाहिँ जुन यो पत्रकारितातिर जुन अप्ठ्यारो लाग्छ कि लागेको अनुभव भयो कि म्युजिक भिडियोतिरको लागि कस्तो हुन्छ? अब हामी नेपाली पढाउँथ्यौँ भने म्याथ पढाउन गयौँ भने हामी अल्म लिन्छौँ क्या, त्यस्तै भएको आज। तर जुन हामी यहाँ धेरैजना समूह धेरैजना शिक्षकको अगाडि हामी विद्यार्थी भएको कारणले अलिकति सहज भयो। कस्तो खालको शिक्षक हुनुहुन्छ त्यही अनुसारको शिक्षा हुन्छ भने जस्तै यहाँ सिकाउने जो डाइरेक्टर हुनुहुन्छ टिम हुनुहुन्छ सबैले राम्रो तरिकाले भाइ यसो उसो यसरी गर्नु भनेपछि चाहिँ हामीलाई यति सहज भयो कि नयाँलाई पनि गरिरहेको जस्तो लाग्यो क्या। त्यस कारणले अप्ठ्यारो चाहिँ भएन, बरु कमी कमजोरी चाहिँ भयो होला किनभने हामीमा त्यो दक्षता हुन्न नि त। यो लाइन अप्ठ्यारो लाग्यो, उ लाइन अप्ठ्यारो लाग्यो भन्ने अब यसरी छुट्याउन त मिल्दैन होइन, हरेकमा हरेक अब पत्रकारितामा त्यो पत्रकारिताभित्र ठुलो जिम्मेवारी हुन्छ। अब यहाँ कलाकारिताभित्र झन् अझ ठुलो किनभने त्यो दुवै एक एक पाटा हुन् है, त्यस कारणले दुवैभित्र जिम्मेवारी हुन्छ। अप्ठ्यारो त दुइटैमा छ नि, जब अप्ठ्यारो हुन्छ अनि होइन दुइटै हो है, अर्को कुनै क्वेसन छ भन्नु सरलाई बहिनीको हुन्छ नि स्वर सबभन्दा तपाईँले अन्तर्वार्ता लिनुभयो उहाँको हेर्नुभयो कुन गीत कस्तो गीतले बढी मन छोयो उहाँको उहाँले गाएको गीतमध्ये हुन्छ नि त्यो गीतले चाहिँ मलाई क्याच गरेर मैले उहाँको चाहिँ विशेष गरी सबै मलाई चाहिँ राम्रो लाग्यो। सम्भावना देखेकोलाई नै हामीले मिडियामा ल्याउने हो है, तर उहाँको चाहिँ जुन गायन शैली चाहिँ मलाई एकदमै मन पऱ्यो। जुन शक्तिले देखाइसकेपछि टिकटकमा नानीले भिडियो हाल्नुहुँदो रहेछ अनि उहाँको चाहिँ राम्रो छ है स्वर भनेपछि हामीले सुन्यौँ है, अनि त्यस पछाडि राम्रो स्वर त किन नल्याउने भनिसकेपछि नानीलाई हामी भेट्न यतैतिर आएर उहाँकै घरसम्म पुगेर उहाँको कला ल्यायौँ। अहिले त अब मेरो नजरले त म सङ्गीत सम्बन्धी दक्ष त छैन है, तर उहाँको मेरो अब एउटा दर्शकको नजरले हेर्दा चाहिँ उहाँको स्वरमा चाहिँ एकदमै तारिफ गर्न एकदमै उज्जवल भविष्य हामीले देख्दाको चाहिँ छ होइन। अब उहाँले त्यही त हो, हरेक मानिसमा अहिले अब हरेक चिजमा कम्पिटिसन हुन्छ, हरेक चिजमा अगाडि बढ्नको लागि ठुलो साधनाको जरुरी नै छ, त्यस कारणले उहाँ अगाडि बढ्न धेरै साधनाहरू चाहिँ आवश्यकता छ भोलिको दिनमा होइन। तर अहिलेको स्थितिमा त मेरो नजरमा चाहिँ उहाँ पर्फेक्ट गायकै हुनुहुन्छ है। अब एउटा थपिहाल्छु म पनि यसमा, जुन अहिले यो बाबुले र यहाँ रचना गरेर यो यसमा ल्याउनु भयो, सारा मिडियाले देश प्रदेश लानुभयो, जो अहिले बोलेका कुरा तपाईँहरू मिडियाले पनि एउटा ईश्वर र एउटा भगवानै हो होइन र, किन भन्दा मिडिया भगवान् हो नि, हामी यहाँ बोलिरहेछौँ यो राष्ट्र त जान्छ नि, तपाईँहरू भगवान् होइन हो, तपाईँ भगवान् हुनाले जुन अहिले बाबुले चाहिँ गाउनुभयो नि, जब म 72 वर्षको मान्छेले यो टेस्ट दिने त्यसको कुरा बुझेर त्यसको भाव बुझेर त्यसको कुरा बुझेर नि मैले यो तपाईँहरूलाई रोमञ्च दिएको हो नि होइन र, अहिले बाहिर बस्नेले भने होइन बा तपाईँ यत्रो चाहिँ 72 वर्षको मान्छे तपाईँलाई देख्दाखेरि हामीलाई पनि जिउ ए उचाल्ने भनेर यहाँ अहिले भनेको थिएँ होइन र, त्यसरी किन त भन्दा उहाँहरूले पनि यस्तो प्रविधा बढ्दै जाओस् कि जुन तपाईँहरू मिडिया भाइहरू हुनुहुन्छ नि हो, तपाईँले यो देशभरि पुऱ्याउने जिम्मेवारी त तपाईँहरूको हो नि। समय पनि अलिक छोटो पनि छ, अब एउटा बहिनीको स्वर अन्तिममा एउटा सुन्नै पर्ने पहिले गीत सुनौँ, मैले अनुरोध हुन्छ तपाईँ माया देखियो सुनौँ ल, मलाई नि एकदम मनपर्ने गीत हो यो, बहिनीले एकदम मिठो गाउनु खेलायो र नि स्टोरी बने त नि स्टोरी बने त एउटा मात्रै गुण सम्झ्यौ भने त माया देखाइ हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। है मुटु सुनि शर्मा गाउनुभयो हस्, अन्त्यमा यहाँले सबैले समय दिनुभयो, विशेष धन्यवाद, केही भन्न चाहनुहुन्छ अन्त्यमा? एकदमै धन्यवाद सरलाई लगायत सम्पूर्ण मिडिया हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई। हाम्रो नयाँ गीत आउँदैछ लक्ष्मी बहिनीसँग पहिलोपटक भाग्य र म गइरहँदा, हामी चाहिँ पहिलोपटक गइरहँदा, अरू धेरैजना साथीहरू जानुभएको थियो सायद, त्यसपछि भाग्य र म गइरहँदा उहाँको स्वरले एकदमै तानेर अन्तर्वार्ता पनि प्रस्तुत गऱ्यौँ, त्यसपछि उहाँसँगै गीत गाउने अवसर जुट्यो। यो अवसरको लागि हाम्रो चक्र साउ सर लगायत उहाँको टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
र एकदमै मिठो गीत सिर्जना गरेर दिनुभएको छ चन्द्रमान तामाङ दाईको लय थियो जसमा र राजकुमार बस्नेत दाईको शब्द थियो एकदमै मिठो गीत तयार गरेर दिनुभयो उहाँहरूलाई पनि एकदमै धन्यवाद यो अवसरको लागि एकदमै धन्यवाद दिन चाहन्छु सँगै लक्ष्मी बहिनीको पनि उत्तरोत्तर प्रगतिको कामलाई हजुर के भन्नुहुन्छ अन्तिममा त्यही हो अब यो गीतलाई पनि होइन यो मेरो दोस्रो गीत पहिलो गीतलाई जस्तै माया गरिदिनु होला एकदमै राम्रो बनेको छ गीत हेरिदिनु होला भाग्य सर अन्त्यमा तपाईँ केही सबैलाई भिडियो यति जेनसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद है विशेष गरी नव प्रतिभा नै हुनुहुन्छ उहाँको प्रतिभालाई चाहिँ दिलमा राखिदिनु होला उहाँको यो गीतलाई सुनिदिनु होला राम्रो गीत छ त्यसमा म छु भनेर राम्रो भन्दा पनि म पनि दर्शक बनेरै यो गीतलाई सुन्दाखेरि पनि अत्यन्तै राम्रो छ एकचोटि सुनिदिनु होला त्यही हो नानीको प्रगतिको कामना शक्ति त सधैँ हामीसँगै नै हुनेछ सबै हामीसँगै हुनेछ होइन त्यस कारण नानी पनि अब हामीसँगै हो त्यस कारण दर्शकहरूले चाहिँ माया गरिदिनु होला यो गीत चाँडै आउँदैछ लाइम लाइट नेपाल नेपाल युट्युब च्यानलबाट या त तपाईँले यो गीतको टाइटल के हुन्छ ढुङ्गो तालमा खस्यो है यो गीत सुनिदिनु होला नव प्रतिभा हुनुहुन्छ जसरी विगतमा धेरै प्रतिभाहरूलाई मन पराइदिनु भएको छ अगाडि बढाइदिनु भएको छ लक्ष्मी बहिनीको सङ्गीतको भविष्य पनि यसरी नै जसरी पहिले बढाउनु भएको छ त्यसरी नै बढाइदिनु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला त्यही भन्न चाहन्छु एकदमै थ्याङ्क यू सो मच सबैलाई र दादाप्रति धेरै धेरै आभारी है थ्याङ्क यू सो मच मिडियाहरूलाई पनि धेरै धन्यवाद ओके